नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी लोकसेवाको खरदार सुब्बा तथा अधिकृतको लागि एउटा महत्त्वपूर्ण टपिक विश्वको भूगोल अन्तर्गत पर्नुपर्ने भूकम्प अर्थात अर्थक्वेकको बारेमा पढ्न गइरहेका छौं। सो यसबाट तपाईहरुलाई धेरै प्रश्नहरु सोधेको छ, विशेष गरिकन हाम्रो नेपालमा भएका जो भूकम्पहरु छन् त्यसको बारेमा तपाईहरुलाई कहिले भयो, कति रेक्टरको भूकम्प गयो, त्यस्तै कहाँ केन्द्रबिन्दु थियो त्यसको बारेमा, त्यस्तै हाइपोसेन्टर एपिसेन्टरको बारेमा पनि क्वेशन सोधेको छ। विश्वको सबैभन्दा धेरै भूकम्प जाने देश कुन हो र सबैभन्दा ठूलो भूकम्प अहिलेसम्म कति गएको छ भनेर पनि तपाईहरुलाई सोधेको छ। सो विभिन्न यो टर्महरु सिस्मोलोजी सिस्मोग्राफको बारेमा पनि सोधेको छ। सबै आज हामी डिटेल रूपमा पढ्छौं। त राम्ररी तपाईहरुले हेर्नु होला। भूकम्पसँग सम्बन्धित सम्पूर्ण लोकसेवाका प्रश्नहरु तपाईहरुले यो भिडियो हेर्नु भने मजाले गर्न सक्नुहुन्छ। त कुरा गरौं भूकम्प। भूकम्प भनेको के हो भन्दाखेरि पृथ्वीको जुन मुनि हाम्रो के छ प्लेटहरुले बनेको छ, जुन हाम्रो महादेशहरु छ, कन्टिनेन्टहरु छ, त्यो भनेको के हो त भन्दाखेरि ठुलठुलो चट्टानहरु जसलाई हामी प्लेट भनेर भन्छौं। यस्ता चाहिँ हाम्रो सयौं संख्यामा भनौं न प्लेटहरु छन् हाम्रो पृथ्वीमा। र हो यो प्लेटहरु चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ मानिलियो कुनै बेला ज्वालामुखी विस्फोट भयो भने पनि भूकम्प जान्छ। धेरै जसो चाहिँ ज्वालामुखी विस्फोट भएर हाम्रो भूकम्प जाने हो। तर यो चट्टानहरुमा चाहिँ हल्लिन्छ, एउटा कम्पन पैदा हुन्छ जसलाई हामी के भन्छौं भूकम्प भन्छौं। र हामीले बिर्सनै हुँदैन अल्फ्रेड वाग्नरलाई। त अल्फ्रेड वाग्नरलाई किन बिर्सन हुँदैन भन्नुहुन्छ भने यिनले सबैभन्दा सुरुमा पत्ता लगाएका थिए अथवा भनेका थिए खोज अनुसन्धान गरेर कि हामीहरुको जति पनि कन्टिनेन्टहरु छ त्यो कन्टिनेन्टहरु सबै पहिले जोडिएको थियो, महादेशहरु जोडिएको थियो। बिस्तारै बिस्तारै समयक्रम अनुसार चाहिँ यिनीहरु परपर हुँदै गएका हुन्। त्यही भएर अहिले हाम्रो अस्ट्रेलिया महादेश, यतातिरको अफ्रिका महादेश, हाम्रो इन्डियन कन्टिनेन्ट, इन्डियन सब कन्टिनेन्ट छ, एसिया महादेश बेग्ला बेग्लै स्थानमा छन् भनेर। तर पहिले चाहिँ यिनीहरु एउटै थिए अरे, जसलाई हामी के भन्छौं प्यान्जिया भनेर भन्छौं। प्यान्जिया भनेको चाहिँ सबै महादेशहरु एकै ठाउँमा छन् भने त्यसलाई प्यान्जिया भनेर भनिन्छ। र यिनले कन्टिनेन्टल ड्रिफ्ट भन्ने थ्योरी पनि दिएको थियो 1912 मा। कन्टिनेन्टल ड्रिफ्ट भनेको चाहिँ समयक्रम अनुसार यो प्यान्जिया चाहिँ बिस्तारै टुक्रिदै गएर विभिन्न महादेशहरु बन्यो भन्ने एउटा यो कन्सेप्ट हो। कन्टिनेन्टहरु ड्रिफ्ट भयो, पर गयो भनेर भनेको। र यिनलाई त्यही भएर फादर अफ प्लेट टेक्टोनिक्स भनेर पनि भनिन्छ। अर्को हामीले बिर्सिनु नहुने कुरो फल्ट भन्ने कुरो। फल्ट भनेको के भन्दाखेरि जुन दुईटा चट्टान हुन्छ, चट्टान बीचको एउटा लामो दरारलाई हामी के भन्छौं फल्ट भन्छौं। त एउटा प्लेट र अर्को प्लेट यसरी घर्षण हुन्छ, फ्रिक्सन हुन्छ, जसको कारणले गर्दाखेरि त्यहाँ एनर्जी जेनेरेट हुन्छ र त्यसको कारणले गर्दाखेरि पनि भूकम्प जान्छ भनेर हामीले भन्न सक्छौं। अब भूकम्पका प्रकारहरुको बारेमा कुरा गर्ने भने दुई प्रकारका भूकम्पहरु हुन्छन्। एउटा हुन्छ भर्टिकल, अर्को हुन्छ होरिजोन्टल। भर्टिकल भनेको यसरी ठाडो भूकम्प यसरी हल्लिने र होरिजोन्टल भनेको यसरी हल्लिने। अब कुन चाहिँ धेरै खतरनाक हुन्छ भन्नुहुन्छ भने हाम्रो होरिजोन्टल अर्थक्वेक चाहिँ धेरै खतरनाक हुन्छ। किनकि यसरी तेर्सो भूकम्प गयो भने हेर्नुस् त घरका इट्टाहरु सबै झर्छन् झर्दैनन्। भएका सबै संरचनाहरु अहिले हामीले सिमेन्ट इट्टाको प्रयोग गरेर घर बनाउँछौं, त यी सबै संरचनाहरु ढल्छन् र त्यही भएर यो होरिजोन्टल अर्थक्वेक चाहिँ धेरै विनाशकारी हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब विभिन्न हामीहरुको टर्मिनोलोजीहरु छन् भूकम्पसँग सम्बन्धित। त सुरुमा जाउँ सिस्मोलोजी। सिस्मोलोजी भनेको के हो भन्दाखेरि हामीहरुको भूकम्पको अध्ययन गर्ने एउटा विज्ञान हो सिस्मोलोजी। अर्को सिस्मोग्राफ। सिस्मोग्राफ भनेको चाहिँ भूकम्प नाप्ने यन्त्र हो। अब यो यन्त्रले चाहिँ कतिको शक्तिशाली भूकम्प गयो भनेर नाप्छ, कहाँ केन्द्रबिन्दु हो भनेर नाप्छ। तर कहिले कहिले भूकम्प जान सक्छ भनेर चाहिँ नाप्दैन है सिस्मोग्राफले, याद गर्नु। अर्को छ हाइपोसेन्टर र एपिसेन्टर। हाइपोसेन्टर भनेको उत्पत्ति बिन्दु जसलाई हामी फोकस भन्छौं। एपिसेन्टर भनेको हाम्रो केन्द्रबिन्दु। कस्तो हुन्छ भने यो मानिलियो हामीहरुको एउटा कुनै जमिन छ अरे। अब मानिलियो यो यहाँ तलबाट भूकम्प उत्पन्न हुँदैछ भने पृथ्वी तलको जुन यो बिन्दु छ त्यसलाई भनिन्छ हाइपोसेन्टर र यसको ठ्याक्कै माथिको पृथ्वीको सतहको बिन्दुलाई भनिन्छ एपिसेन्टर। हाइपोसेन्टरलाई फोकस भनिन्छ। यो हो हामीहरुको उत्पत्ति बिन्दु, भूकम्प उत्पन्न हुने बिन्दु र ठ्याक्कै यसको माथिको पृथ्वीको सरफेसमा सतहमा भएको जुन बिन्दु छ त्यसलाई भनिन्छ केन्द्रबिन्दु अर्थात एपिसेन्टर। अर्को त रिक्टर स्केल भूकम्पको मापन गर्ने। एउटा हुन्छ म्याग्निट्युड, अर्को हुन्छ इन्टेन्सिटी। याद राख्नुस् म्याग्निट्युड र इन्टेन्सिटीमा फरक के छ त्यो तपाईले बुझ्नुस् है। म्याग्निट्युड भनेको शक्ति हो, इन्टेन्सिटी भनेको पनि खासको शक्ति नै हो। जस्तो मानिलियो यहाँबाट भूकम्प चाहिँ गयो अरे यहाँ केन्द्रबिन्दु बनाएर, त के हुन्छ विभिन्न ठाउँहरुमा यो सिस्मोग्राफहरु राखिएको हुन्छ। अब यो केन्द्रबिन्दुको सबैभन्दा नजिकको सिस्मोग्राफमा हामीले हेर्ने हो भने यहाँको म्याग्निट्युड देखाउँछ कतिको शक्तिशाली भूकम्प गयो त। जस्तो यो केन्द्रबिन्दुको कति शक्तिशाली गयो भनेर नाप्ने के हो म्याग्निट्युड, त्यसलाई भन्छौं म्याग्निट्युड स्केल। त्यो हो रिक्टर स्केल। चार्ल्स रिक्टरले सन् 1970 मा यो चार्ल्स रिक्टर र ब्रेनो गुएनबर्गले चाहिँ
1970 मा विकास गरेको एउटा स्केल हो। जसरी हामी दुधलाई लिटरमा नाप्छौँ, दूरीलाई किलोमिटरमा नाप्छौँ, भूकम्पको शक्तिलाई हामी नाप्छौँ रिक्टरमा। यो चाहिँ म्याग्निच्युडको स्केल हो, भूकम्प मापन गर्ने स्केल म्याग्निच्युडले नाप्छ। अर्को छ मोडिफाइड मर्केली स्केल। यो भनेको चाहिँ कतिको मानवीय क्षति भयो त, यसलाई हामी के भन्छौँ भूकम्पको इन्टेन्सिटी नाप्ने। त इन्टेन्सिटी भनेको के हो भन्दाखेरि नेपालको विभिन्न ठाउँहरूमा विभिन्न सिस्मोग्राफहरू राखेको हुन्छन्। काठमाडौँमा एउटा राखेको हुन्छ, पूर्वमा एउटा राखेको हुन्छ, विराटनगरमा एउटा राखेको छ अरे मानिलियो। त्यस्तै गरिकन इन्डियामा राखेको छ अरे। ल मानिलियो काठमाडौँ केन्द्रबिन्दु बनाएर भूकम्प गयो, त यहाँ कति म्याग्निट्युडको भूकम्प गयो भनेर नाप्ने रिक्टर स्केल हो है। तर अब यसको प्रभाव विराटनगरमा कति पर्छ त? विराटनगरमा पक्कै पनि कम पर्छ। काठमाडौँमा केन्द्रबिन्दु बनाएको छ भने विराटनगरमा कम पर्छ, भारतमा चाहिँ कम पर्छ। त विराटनगरको सिस्मोग्राफी नाप्ने त्यहाँको स्केल भनेको के हो त? इन्टेन्सिटी स्केल, मोडिफाइड मर्केली स्केल भनेर भन्छौँ हामी त्यसलाई। भनेको इन्टेन्सिटी भनेको चाहिँ ठाउँ अनुसार फरक हुन्छ, तर म्याग्निट्युड भनेको ठ्याक्क केन्द्रबिन्दुमा कतिको शक्तिबाट त्यो भूकम्प उत्पन्न भयो, त्यो भनेको चाहिँ म्याग्निट्युड हो। ठिक छ ल। अब अर्को छ भूकम्पको वर्गीकरण गरिन्छ। भूकम्पको वर्गीकरण कसरी गरिन्छ भन्दाखेरि म्याग्निट्युडको आधारमा, शक्तिको आधारमा। त यदि 3.9 रेक्टरसम्म छ भने सामान्य भूकम्प माइनर भनिन्छ, माइनर अर्थक्वेक। 4 देखि 4.9 छ भने हलुका खालको भूकम्प लाइट अर्थक्वेक। 5 रेक्टरदेखि 5.9 रेक्टरसम्म छ भने मोडरेट अर्थात् मध्यम अर्थक्वेक। त्यस्तै 6 देखि 6.9 रेक्टर छ भने स्ट्रङ अर्थात् शक्तिशाली भूकम्प। 7 देखि 7.9 छ भने मेजर अर्थक्वेक अर्थात् विनाशकारी भूकम्प। र 8 रेक्टर भन्दा माथि छ भने त्यसलाई भनिन्छ ग्रेट अर्थक्वेक अर्थात् महाभूकम्प। अब विश्वमा सबैभन्दा ठुलो भूकम्प कहिले गएको थियो भन्दाखेरि हाम्रो 1930 मा मे 22 मा चाहिँ चिलीमा गएको थियो 9.5 रेक्टर स्केलको। यसलाई विश्वको सबैभन्दा ठुलो भूकम्प भनेर पनि भनिन्छ। र सबैभन्दा धेरै भूकम्प जाने देश कुन हो? जापान हो। ठिक छ, धेरै भूकम्प जाने देश जापान। र नेपाल कतिको स्थानमा छ भन्नुहुन्छ भने विश्वको 11औं स्थानमा यो भूकम्प जाने देश, भूकम्प जोखिम देश भनेर नेपाल 11औं स्थानमा रहेको छ। र सबैभन्दा धेरै रिस्कमा भएको, धेरै भूकम्प जाने होइन जान सक्ने देश कुन हो? अर्मेनिया। र सबैभन्दा कम भूकम्प जान सक्ने देश रसिया हो। यस्तो किन हो भन्दाखेरि यो अर्मेनियामा विभिन्न प्लेटहरू चाहिँ कोलाइड भएको छ, प्लेटहरू यसरी जोडिएको छ, हामीहरूको चट्टानहरू जोडिएको छ, प्लेट जोडिएको छ। त्यही भएर यहाँ धेरै घर्षण भएर भूकम्प जान सक्छ यो अर्मेनियामा। रसियामा त्यस्तो छैन, युरेसियन प्लेट एउटै छ, त्यही भएर यहाँ कम भूकम्प जान सक्छ भन्ने कुरा हो मोस्ट एट रिस्क र लिस्ट एट रिस्क भन्ने कुरा। अब भूकम्पको लागि टर्मिनोलोजीहरू पनि छन्, त्यो टर्मिनोलोजी पनि हामीले हेर्नुपर्छ। जस्तो आइएसओ सेल्सनर लाइन जसलाई भन्छ समकम्पन रेखा। यो के हो त समकम्पन रेखा भनेको? हामीले बुझ्नु पर्यो। हेर्नुहोस्, पृथ्वीको सतहमा, पृथ्वीको जुन सतह हुन्छ सरफेसमा यदि समान कम्पन भएर कहीँ भूकम्प जान्छ भने त्यो समान कम्पन हुने बिन्दुहरूलाई जोड्दाखेरि एउटा रेखा बन्छ, त्यो रेखालाई भनिन्छ आइएसओ सेल्सनर लाइन, समकम्पन रेखा। अर्को छ ओभल वेभ अर्थात् अण्डाकार रेखा। अण्डाकार रेखा भनेको भूकम्पको जुन उत्पत्ति बिन्दु छ, उत्पत्ति बिन्दु चाहिँ एउटा पोइन्ट नभएर, एउटा बिन्दु नभएर एउटा कुनै लाइन भयो भने त्यहाँबाट निक्लिने वेभलाई ओभल वेभ भनेर भनिन्छ। ठिक छ। त्यस्तै गरिकन लग वेभ। लग वेभ भनेको भूकम्प जाँदाखेरि एक प्रकारको वेभ देखिन्छ, पाना जस्तो हुन्छ, त्यसलाई भनिन्छ लग वेभ। अब हामीले बुझ्नु पर्यो बडी वेभ र सर्फेस वेभको बारेमा। हेर्नुहोस्, भूकम्प जाँदाखेरि भूकम्प जाने उत्पत्ति बिन्दुबाट वेभ निस्किन्छ हो। त्यो वेभ दुई प्रकारको हुन्छ, एउटा हुन्छ बडी वेभ, एउटा हुन्छ सर्फेस वेभ। बडी वेभ भनेको चाहिँ भूकम्प उत्पत्ति भइसकेपछि, उत्पत्ति बिन्दुबाट हाइपोसेन्टरबाट उत्पत्ति भइसकेपछि सर सतहसम्म आइपुग्छ। यहाँबाट मानिलियो उत्पत्ति भयो भने यहाँबाट चाहिँ यो भूकम्प सर्दै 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 माथिसम्म आइपुग्छ, यसलाई भनिन्छ बडी वेभ। र यहाँ हाम्रो सतहमा यसरी हल्लिने यो हुन्छ सर्फेस वेभ। र धेरै क्षति गर्ने कुन वेभ हो? सर्फेस वेभ हो। हामीहरूको जति पनि सम्पत्तिहरू छन्, सम्पदाहरू छन्, सबै नष्ट गरिदिन्छ सर्फेस वेभ। र अर्को कुरा गर्नु पर्यो, हाम्रो प्लेट, हाम्रो एकचोटि सोधेको छ लोकसेवामा, त याद गरौँ इन्डियन प्लेट चाहिँ हाम्रो इन्डियन प्लेट छ, अर्को छ टिबेटियन प्लेट। त यो इन्डियन प्लेट चाहिँ टिबेटियन प्लेट भित्र यसरी धस्दै गइरहेको छ। यो इन्डियन प्लेट भयो भने इन्डियन प्लेट चाहिँ यसरी हरेक वर्ष 2-2 सेन्टिमिटर तल तल धस्दै गएको छ भनेर वैज्ञानिकहरूले पत्ता लगाएका छन्। अब कुरा गरौँ नेपालको भूकम्पको बारेमा। त नेपालमा सबैभन्दा सुरुमा विक्रम सम्वत 1890 मा 7.8 रेक्टरको भूकम्प गएको थियो। तर त्यति यो इतिहासमा चाहिँ कुरा गरिएको छैन। तर विक्रम सम्वत 1990 सालको माघ 2 को भूकम्प हामी सबैलाई थाहा छ, हामीले पढेका छौँ। युद्ध शमशेरको पालामा नेपालको प्रधानमन्त्री युद्ध शमशेर हुँदाखेरि यो भूकम्प गएको थियो। 8.4 रेक्टरको यो भूकम्प थियो भने नेपालको सङ्खुवासभा र
भारतको मोतिहारी केन्द्रबिन्दु बनाएर यो भूकम्प गएको थियो र यसलाई नेपाल बिहार भूकम्प भनेर पनि भनिन्छ। हो, यही भूकम्पको स्मृतिका लागि हामीले 2055 साल माघ 2 गतेदेखि भूकम्प सुरक्षा दिवस मनाउन थालेका छौं र यसपालिको 2078 सालको 24औं भूकम्प दिवसको नारा पनि तपाईलाई सोध्न सक्छ। त नारा के हो? बहुप्रकोपीय विपदमा भूकम्पीय सुरक्षा, साझा सहकार्यमा जनसंख्या सुरक्षा भन्ने। ठीक छ। र यो भूकम्पमा हाम्रो जुन धरहरा थियो भीमसेन थापाले बनाएको 1990 सालको भूकम्पमा 5 तले धरहरा 4 तलेमा आएको थियो र पछि जुद्ध शमशेरले पुनर्निर्माण गरेर 9 तले बनेका थिए, जुन फेरि पनि भूकम्पको कारणले गर्दाखेरि भत्केको छ। हाम्रो 72 सालको भूकम्पको कारणले गर्दाखेरि र फेरि पुनर्निर्माण भएको छ। अब कुरा गरौँ विक्रमसम्म 2045 साल भाद्र 5 गते गएको अर्को भूकम्प 6.7 रिक्टरको भूकम्प। यो हाम्रो केन्द्रबिन्दु चाहिँ उदयपुर जिल्लाको गाईघाट भन्ने ठाउँमा केन्द्रबिन्दु बनाएर गएको थियो। अर्को विक्रमसम्म 2068 साल असोज 1 गते गएको भूकम्प 6.9 रिक्टरको हामीहरूको ताप्लेजुङ, नेपालको ताप्लेजुङ र भारतको सिक्किमको बीचमा केन्द्रबिन्दु बनाएर गएको थियो यो भूकम्प। र हामीले जान्नुपर्ने सबैभन्दा इम्पोर्टेन्ट भनेको भर्खरै गएको 2072 सालको भूकम्प जुन वैशाख 12 गते गएको थियो बिहान 11:56 कति रेक्टरको? 7.6 रेक्टरको र केन्द्रबिन्दु कहाँ बनाएको थियो? गोरखा जिल्लाको बारपार। र यसको जुन भूकम्पको हाइपोसेन्टर अर्थात् उत्पत्ति बिन्दु कहाँ थियो त भन्दाखेरि जमिन भन्दा 15 किलोमिटर तल चाहिँ यसको उत्पत्ति बिन्दु थियो, हाइपोसेन्टर थियो, फोकस थियो। र सबैभन्दा धेरै मानवीय क्षति है, मान्छे मरेको मानवीय क्षति चाहिँ भएको जिल्लाको क्रम मैले लेखेको छु। सबैभन्दा धेरै सिन्धुपाल्चोक जिल्लामा मान्छे मरेका थिए, त्यसपछि काठमाडौँ, त्यसपछि नुवाकोट, त्यसपछि धादिङ र त्यसपछि गोरखा हो। तर सबैभन्दा धेरै भौगोलिक क्षति भएको, धेरै सम्पत्तिको नाश भएको त काठमाडौँमै हो, किनकि काठमाडौँमा धेरै घरहरू छन्, धेरै मान्छेहरू बस्छन्, त धेरै भौगोलिक क्षति काठमाडौँमा भइहाल्छ। तर मानवीय क्षतिको चाहिँ क्रम यो हो है। र एकदमै प्रभावित जिल्ला, पूर्ण प्रभावित जिल्ला कति हो त? 14 वटा हो। भने टोटल प्रभावित जिल्ला भनेको 31 जिल्ला हो। भनेपछि हेर्नुस् आंशिक रूपमा कति जिल्लालाई प्रभाव पारेछ भन्दाखेरि 17 वटा जिल्लालाई। पूर्ण प्रभावित 14, आंशिक रूपमा 17, 14 + 17 31 जिल्ला टोटल प्रभावित जिल्लाहरूमा जम्मा मान्छे कति मरेका थिए? 8891 जना मान्छे मरेका थिए। यो थियो नेपालको भूकम्पको बारेमा विस्तृत जानकारी। त भूकम्पको बारेमा तपाईले टोटल जानकारी पाइसक्नु भएको छ र लोकसेवाका सम्पूर्ण प्रश्नहरूलाई हल गर्न तपाईहरु सक्षम भइसक्नु भएको छ भूकम्प सम्बन्धित। सो यस्तै विश्वको भूगोलको अन्य कुराहरू पनि लिएर आउने वाचाका साथ म कृष्णदास यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।